निर्विघ्नं करुमे देव सर्वकार्येषु सर्वदा। जय श्री कृष्ण जन्माष्टमी। यस कृष्ण जन्माष्टमीको पावन अवसरमा परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालको 61औं वार्षिक उत्सव समारोहमा हाम्रो आतिथ्य स्वीकार गरेर हाम्रा प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भानुभक्त ढकालज्यू यस समारोहमा पार्नुभएको अवगत गराउँदै कार्यक्रम अगाडि सुरु गर्न गइरहेका छौँ। आदरणीय प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू श्री भानुभक्त ढकालज्यू, हाम्रा आतिथ्यलाई सहर्ष स्वीकार गर्दै पार्नुभएका काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्यासुन्दर शाक्यज्यू, प्रमुख विशेषज्ञज्यूहरू, पूर्व निर्देशक प्राध्यापक डाक्टर दिवेश्वरी मल्लज्यू, सिनियर कन्सल्टेन्ट प्रमुख कन्सल्टेन्ट, सिनियर कन्सल्टेन्ट, कन्सल्टेन्ट नर्सिङ प्रमुख, प्रशासन प्रमुख, लेखा प्रमुख तथा सम्पूर्ण कर्मचारी तथा यस कार्यक्रममा प्रत्यक्ष फेसबुक लाइभ मार्फत आबद्ध हुने सम्पूर्ण महानुभावहरूलाई म सपना र म रिजुता हार्दिक स्वागत तथा नमस्कार प्रकट गर्दछौँ। 2020 सबैलाई अवगतै छ, कोभिड 19 महामारीको गन्तव्य के हुने हो, अनभिज्ञ अन्यलका बीच पालना गर्नुपर्ने आफू बचौँ र अरूलाई पनि बचाउँ, स्टे सेफ एन्ड मेक अल सेफ धारणालाई प्राथमिकता दिँदा यस अस्पतालले यस वर्षको वार्षिक उत्सव कार्यक्रममा सधैँ झैँ यस अस्पतालको सहपाठीहरू शुभचिन्तकहरूलाई एक छाना मुनि राखेर मनाउन नपाउँदा अत्यन्त खेद प्रकट गर्दै सम्पूर्ण महानुभावहरूलाई प्रत्यक्ष फेसबुक लाइभमा आबद्ध भइदिन हुन विनम्र अनुरोध गर्दछौँ। अब कार्यक्रमको थालनी आसन ग्रहणबाट सुरु गर्न गइरहेको छु। आसन ग्रहणको क्रममा हाम्रा प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भानुभक्त ढकालज्यूलाई प्रमुख आतिथ्यको स्थान ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भानुभक्त ढकालज्यू, धन्यवाद। यसै गरी काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्यासुन्दर शाक्यज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। डाक्टर रोशन पोखरेलज्यू, धन्यवाद। प्रमुख विशेषज्ञ श्री महेन्द्र श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। श्री महेन्द्र श्रेष्ठज्यू, धन्यवाद। स्वास्थ्य महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुन नारायण दिव्य गोल्ड मेडलका संस्थापक तथा हाम्रा पूर्व निर्देशक तथा आइकन अफ गाइनी अप्स फ्रेटर्निटी डाक्टर दिवेश्वरी मल्लज्यूलाई पनि आसन यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद म्याम। यथास्थानमा आसन ग्रहण गरिदिनु हुन पूर्व निर्देशक तथा एनेस्थेसिया डिपार्टमेन्टका प्रखर व्यक्तित्व डाक्टर अमीर बाबु श्रेष्ठज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। पूर्व उपनिर्देशक तथा न्युनेटल युनिटका हेड चिफ कन्सल्टेन्ट डाक्टर कल्पना सुवेदीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। विज्ञ सल्लाहकार डाक्टर खेम कार्कीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। उपनिर्देशक डाक्टर श्री प्रसाद अधिकारीज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ। धन्यवाद। यसै गरी पूर्व उपनिर्देशक डाक्टर सन्देश पौधेलज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्छु। धन्यवाद सबैलाई। यसै गरी यस अस्पतालका प्रशासन प्रमुखलाई डाक्टर रानु थापाज्यूलाई ब्याज तथा कार्यक्रम तालिका वितरण गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
धन्यवाद रानुजी। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानको लागि यथास्थानमा उभिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यस अस्पतालको 61 वार्षिक उत्सवको समुद्घाटन गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भानुभक्त ढकालज्यूलाई पानसमा दियो बालिदिनु हुन अनुरोध गर्दछु। यसमा साथ दिन हुन प्रमुख कन्सल्ट्यान्ट डाक्टर कल्पना सुवेदीज्यूलाई पनि अनुरोध गर्दछु। यस अस्पतालका निर्देशक ज्यू डाक्टर संगीता कौशल मिश्रज्यूलाई पनि अनुरोध गर्दछु। धन्यवाद। यस परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालको 61 वार्षिक उत्सवमा समारोहका प्रमुख अतिथि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री माननीय श्री भानुभक्त ढकालज्यू, काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्या सुन्दर साक्यज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलज्यू तथा महेन्द्र श्रेष्ठज्यू, स्वास्थ्य सेवा विभागका महानिर्देशक श्री डाक्टर दिपेन्द्र रमन सिंहज्यू, यस अस्पतालका पूर्व निर्देशक प्राध्यापक डाक्टर देवेश्वरी मल्लज्यू, मिडियाका साथीहरू, यस अस्पतालका सम्पूर्ण चिकित्सक, नर्सिङ एवं अन्य कर्मचारी साथीहरू तथा अन्य उपस्थित महानुभावहरू, यस प्रसूति तथा स्त्री रोग अस्पतालको 61 वार्षिक उत्सवमा उपस्थित सम्पूर्ण महानुभावमा यस अस्पताल परिवारबाट तथा म निर्देशक संगीता मिश्रको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। 2016 सालको श्रीकृष्ण जन्माष्टमीको शुभ दिनमा यस अस्पतालले 40 शैयाबाट आफ्नो सेवा सुरु गरेर हाल देशकै आधुनिक सम्पन्न तथा प्रविधि मैत्री केन्द्रीय अस्पतालको रूपमा स्थापित भइसकेको छ। यस अस्पतालले समय क्रमानुसार भएको परिवर्तनसँगै जस्तो सुकै सङ्कटमा समेत सेवा पुर्याउँदै नेपालमा रहेको उच्च मातृ तथा शिशु मृत्यु दर घटाउन अहम भूमिकाको निर्वाह गरेको छ। आज 61 जन्म जयन्ती मनाउँदा हामी धेरै नै हर्षित भएका छौँ। यस उपलक्ष्यमा समस्त लगनशील तथा कर्तव्यनिष्ठ कर्मचारी परिवार, अध्ययनरत विद्यार्थी, सेवाग्राहीप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
स्थापना काल देखि नै बिरामीलाई नफर्काउने तथा रेफर नगर्ने नीति अनुसार अस्थायी शय्याको समेत व्यवस्था गरी बिरामीको चापलाई व्यवस्थापन गर्दै आएका छौँ। स्वीकृत संख्या 415 भए तापनि सेवाग्राहीको चाप अधिक भएका कारण अस्थायी शय्या समेत तयार गरी हाल 499 शय्याबाट सेवाग्राहीलाई अस्पतालले सेवा गराउँदै आएका छ। नेपाल सरकारको विभिन्न कार्यक्रम जस्तै आमा सुरक्षा, नवजात शिशु उपचार कार्यक्रम, राष्ट्रिय स्वास्थ्य बीमा कार्यक्रम, प्रोल्याप्स कार्यक्रम, परिवार नियोजन तथा सुरक्षित गर्भपतन सेवा नियमित रूपले सञ्चालन हुँदै आएको छ। नवजात शिशुको स्वास्थ्यलाई ख्याल गर्दै यस अस्पतालमा पूर्ण स्तनपानको नीति लागू गरिएको छ। हाल अस्पतालले विभिन्न विशिष्टीकृत सेवाहरू जस्तै निसन्तान तथा बाँझोपनको उपचार सेवा, क्यान्सर रोग सम्बन्धी सेवा र युरोग्यानोकोलोजीको सेवा समेत प्रदान गरिरहेको छ। एसियाकै नमुना प्रसूति केन्द्रका रूपमा स्थापित यस अस्पतालले गत आर्थिक वर्षमा कुल 11,19,625 जनाले बहिरङ विभागबाट सेवा लिनुभएको थियो। त्यस्तै गरी 29,934 जना महिला भर्ना भएकोमा 22,461 जना गर्भवती महिलाको डेलिभरी भएको थियो। 10,977 जनाको विभिन्न शल्यक्रिया गरिएको थियो, जसमध्ये 8,538 जनाको सिजेरियन सेक्सनबाट बच्चा जन्माइएको थियो। यसरी हेर्दा औसतमा दैनिक 62 जना शिशुले यस अस्पतालमा जन्म लिएका थिए। यसै गरी नवजात शिशुको सघन उपचार केन्द्र एनआइसियूमै 1663 जना भर्ना भई सेवा लिएका थिए। यस अस्पतालमा विभिन्न प्रकारका एनेस्थिसिया सम्बन्धी सेवा उपलब्ध छ। 10,498 जना महिलाहरूले यो सेवा लिनुभएका थियो। हाल अस्पतालमै फिजिसियन उपलब्ध नभएको हुनाले मातृ सघन कक्षको सम्पूर्ण व्यवस्थापन एनेस्थिसिया विभागले गर्दै आएको छ। यसै गरी मातृ सघन कक्षमा 544 जना सेवाग्राहीले सेवा लिनुभएको थियो। यस अस्पतालमा निशुल्क सुरक्षित गर्भपतन सेवा उपलब्ध गराइएकोमा गत आर्थिक वर्षमा 1,114 जनाले यो सेवा लिनुभएका थियो। साथै परिवार नियोजन सम्बन्धी सेवा 3,685 जनाले लिनुभएका थियो। अस्पतालका सेवा विस्तार गर्ने क्रममा ललितपुरको भैँसेपाटीमा दाता दीक्षित दम्पतिबाट प्राप्त भवनमा ओपिडी सेवा सञ्चालन भइसकेको कुरा अवगत गराउन चाहन्छु। गत आर्थिक वर्षमा उक्त भवनमा 1,893 जनाले सेवा लिनुभएको छ। COVID-19 संक्रमणको जटिल परिस्थितिमै अस्पतालको व्यवस्थापन गर्न एउटा चुनौतीपूर्ण कार्य थियो। यस विषम परिस्थितिमा पनि अस्पतालमा सेवा लिन आएका बिरामीहरूलाई ट्रायज गरी कुपनडोल परिसरको छुट्टै भवनमा आइसोलेसन निर्माण गरी उपचार गर्ने व्यवस्था गरिएको छ। नेपालको संविधानले आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हकलाई सुनिश्चित गर्न गरिब, अति गरिब, विपन्न, असहाय तथा लक्षित वर्गमा समेटिएका महिला एवं नवजात शिशुहरूको उपचारमा अस्पतालमा स्थापित सामाजिक सुरक्षा एकाइबाट उल्लेख्य सहयोग पुर्याएको छ। आर्थिक अभावको कारण कुनै पनि बिरामी उपचारबाट वञ्चित हुनु परेको छैन। यस कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा 736 जना महिलाले यो सेवा उपभोग गरेका छन्। महिलाहरूको प्रजनन स्वास्थ्यलाई प्राथमिकतामा राख्दै लैङ्गिक हिंसाबाट पीडित महिलाहरूको लागि अस्पतालमा अवस्थित एकद्वार सङ्कट व्यवस्थापन केन्द्रबाट गत आर्थिक वर्षमै 308 जना महिलाले सेवा लिनुभएको थियो। यो 308 जना महिलामध्ये 292 जना यौनजन्य हिंसाबाट पीडित महिलाहरू हुनुहुन्थ्यो। विभिन्न कारणबाट घर फर्किन नसकिने पीडित महिलाहरूको उचित व्यवस्थापनका लागि विभिन्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूसँग समन्वय गरी यस अस्पतालले उचित पुनर्स्थापनाको व्यवस्था समेत गर्दै आएको छ। यस अस्पतालको डायग्नोस्टिक युनिट आफैमै सक्षम भई सेवा प्रवाह गरिरहेको अवस्था छ। रेडियोलोजी विभागले स्तरीय अल्ट्रासाउन्ड सेवासँगै म्यामोग्राम, सिटी स्क्यान सञ्चालन गर्दै आएको छ। प्रयोगशाला विभागमा नियमित टेस्ट बाहेक अन्तर्राष्ट्रिय स्तरको हर्मोन एनालाइजर मिसिनबाट गर्ने हर्मोन टेस्ट, क्यान्सर रोगको निदान तथा रोकथामको लागि लिक्विड बेस्ड साइटोलोजी, एचपिभी स्क्रिनिङ र बायोप्सी जाँच समेत उपलब्ध छ।
अस्पताल को ब्लड बैंक बाट नियमित रक्तदान कार्यक्रम गरी रक्त संकलन गरिरहेको र कम्पोनेंट सेवा पनि उपलब्ध गराइएको छ। COVID-19 संक्रमण पहचान गर्ने कार्यमा यस अस्पतालले पनि टेवा पुर्याउस भन्ने हेतु काठमाडौँ महानगरपालिकाको सहयोगमा मलिकुलर ल्याबको सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। स्वास्थ्य क्षेत्रको शैक्षिक विधा समेत यस अस्पतालले योगदान पुर्याउँदै आएको छ। राष्ट्रिय चिकित्सा विज्ञान प्रतिष्ठान अन्तर्गत रही प्रसूति तथा स्त्री रोग एनेस्थिसियोलोजी पीडियाट्रिक र नियोनेटोलोजी विषयमा स्नातकोत्तर MD-MS तथा फेलोशिपको पढाइ सुचारू छ। यस अस्पतालले आफ्नो नर्सिङ कलेजमा प्रवीणता प्रमाणपत्र त सञ्चालन गर्दै आएको छ, साथै निकट भविष्यमै मिडवाइफ्रीको कार्यक्रम सञ्चालन गर्ने योजना रहेको छ। विभिन्न सरकारी तथा गैर सरकारी नर्सिङ कलेजहरूको लागि यो अस्पताल प्रयोगत्मक शिक्षाको आधार केन्द्र बनेको छ। अस्पताल स्वयं एक अनुसन्धान केन्द्रको रूपमा विकसित हुँदै गएको छ र विभिन्न संस्थाको लागि अनुसन्धान गर्न राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदबाट IRC को मान्यता पाई स्वतन्त्र रूपमा अनुमति दिन योग्य भएको हुँदा उक्त कार्य पनि निरन्तर रूपमा गर्दै आएको छ। सूचना प्रविधिको पछिल्लो परिवेशलाई पछ्याउँदै अस्पतालमा सफ्टवेयर रेकर्ड राखी विकसित एकीकृत सूचना प्रणाली मार्फत सम्पूर्ण बिरामीको तथ्याङ्कलाई नेटवर्किङ गरिएको छ। अस्पतालको बारेमा जनस्तरमा सहज जानकारी गराउनको लागि अस्पतालको आफ्नै वेबसाइट समेत सञ्चालनमा छ। यस अस्पतालमा आवश्यक पर्ने औषधिहरू आफ्नै फार्मेसीबाट बिक्री वितरण गरी सेवाग्राहीलाई न्यूनतम मूल्यमा औषधि उपलब्ध गराइएको छ। अस्पतालबाट निस्किने फोहरको वैज्ञानिक तरिकाले उचित व्यवस्थापन पनि गरिएको छ। यस अस्पतालले जस्तो सुकै विषम परिस्थितिमा पनि अक्सिजनको सहज आपूर्तिको लागि ग्यास प्लान्ट जडान गरी अक्सिजन ग्यासको व्यवस्था गरिरहेको छ। नेपाल सरकार तथा विकास समिति अन्तर्गत यस अस्पतालमै प्राविधिक तथा अप्राविधिक विभिन्न पदमा कार्यरत कर्मचारीको संख्या हाल 560 जना रहेको छ। सुरक्षा गार्ड तथा सरसफाई सहयोगीहरू जम्मा 115 जना जनशक्ति ठेका सम्झौता मार्फत काम गराइएको छ। बिरामीको चाप तथा उपलब्ध सेवाको आधारमा यी मौजुदा कर्मचारी पनि कम भइराखेको महसुस हुँदाहुँदा पनि विस्तार भएका सेवाहरूलाई प्रभावकारी रूपमा गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्न अस्पताल व्यवस्थापन निरन्तर रूपमा लागिरहेको बेहोरा अवगत गराउन चाहन्छु। अब म यस अस्पतालको आर्थिक वर्ष 76-77 आर्थिक विवरण संक्षेपमा पेश गर्न चाहन्छु। यो अस्पताल नेपाल सरकारको अनुदान र अस्पतालको आफ्नै स्रोतबाट जम्मा हुन आएको रकमबाट सञ्चालित रहेको छ। नेपाल सरकारबाट प्राप्त अस्पताल सञ्चालनको लागि पुँजीगत तथा सञ्चालन खर्चको लागि प्राप्त अनुदान गत वर्षमा 45.65 करोड वियोजन भएको थियो। त्यसमध्ये 44.85 करोड खर्च भई 1.56 लाख रुपैयाँ फ्रिज भएको छ। आमा सुरक्षा कार्यक्रम तथा पाठेघर खस्ने रोगको शल्यक्रिया तथा उपचारतर्फ विभिन्न पटक गरी 14 करोड रुपियाँ प्राप्त भएकोमा 13.33 लाख खर्च भई 66.82 लाख फ्रिज भएको छ। अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र तथा सामाजिक सेवा इकाइ सञ्चालनको लागि 45 लाख वियोजन भए निकासा भएकोमा 43.41 लाख खर्च भई 1.59 लाख फ्रिज भएको छ। नवजात शिशु सेवाका लागि 1 करोड विनियोजन भए प्राप्त भएकोमा 84.86 लाख खर्च भई 15.34 लाख फ्रिज भएको छ। गर्भपतन सेवाको लागि 60 लाख प्राप्त भएकोमा 10.39 लाख खर्च भई 39.61 लाख फ्रिज भएको छ। मसिनरी उपकरणमा 2.50 करोड विनियोजन भए प्राप्त भएकोमा रुपियाँ 2.33 लाख खर्च भई 16.83 लाख फ्रिज भएको छ। भवन निर्माणमा 8 करोड विनियोजन भई प्राप्त भएकोमा 7.94 लाख खर्च भई 5.95 लाख फ्रिज भएको छ। अन्य कार्यक्रममा भने विनियोजन भई प्राप्त हुने सम्पूर्ण रकम खर्च भएको छ।
गत आर्थिक वर्षमा कोभिड-19 ले गर्दा अस्पतालको विभिन्न कार्यक्रमहरूको लागि विनियोजित रकम मध्ये केही कार्यक्रमका रकमहरू आंशिक रूपमा खर्च भएको ब्यौरा जानकारी गराउन चाहन्छु। यस अस्पताल विकास समितिको आमदनी तथा आमदनीबाट सञ्चालित छ। विकास समितिकोबाट अस्पतालको कुल आमदनी 19,59,00,000 भएको रकमबाट अस्पताल सञ्चालनको लागि 21 करोड रकम खर्च हुँदा 1,31,00,000 रुपैयाँ जगेडा कोषबाट खर्च गरिएको जानकारी गराउन चाहन्छु। यस परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालले बिरामीको चापलाई ध्यानमा राखी सेवाग्राहीलाई सेवा सहज रूपमा उपलब्ध गराउनका निम्ति आवश्यक योजना बनाउनका साथै दक्ष जनशक्ति उत्पादनको लागि तालिम दिने कुरामा लागिरहेको छ। आधुनिक उपकरणको उचित प्रयोग गर्दै महिला स्वास्थ्य सम्बन्धी विशिष्टीकृत सेवा सञ्चालन गरिरहेको यस अस्पतालमा अति विशिष्टीकृत सेवा सञ्चालन गर्ने उद्देश्यका साथ कार्यक्रमहरू तर्जुमामा गर्ने क्रममा रहेको छ। हालको बिरामीको चाप अनुसार मौजुदा सैयाले धान्न नसकेको यस अस्पतालले थप 200 सैया वृद्धि गर्ने योजनामा रहेको छ। उच्च जोखिमयुक्त गर्भवती महिलाहरूको लागि छुट्टै युनिटको स्थापना गरी विश्वस्तरीय सेवा प्रदान गरिने योजना छ। यस अस्पतालमा निसन्तान तथा बाञ्छोपनको उपचार लिन आउने सेवाग्राहीको संख्या पनि उल्लेखनीय रहेको छ। आर्थिक स्थिति कमजोर भएका सेवाग्राही समेत सेवा लिन आउनु भएकोले यस अस्पतालमा कम खर्चमा आइभीएफ सेवा सञ्चालन गर्ने योजना बनाउँदैछ। युरोगाइनोकोलोजी र गाइनोकोल अङ्कोलोजीमा फेलोसिप कोर्सको विस्तार गरी थप सेवा सुदृढीकरण गरिनेछ। हाल नेपालमै उपलब्ध नभएको फिटल मेडिसिन सम्बन्धी सेवा र सोको फेलोसिप कार्यक्रम आगामी वर्षमा सुरु गर्ने योजनामा छौँ। हाल नेपालको परिप्रेक्ष्यमा अत्यन्त आवश्यक भएको टेलिमेडिसिन सेवाको स्थापना यस अस्पतालमा गरी र त्यसलाई विस्तार गरी सेटेलाइट क्लिनिकबाट जोडिने व्यवस्था गर्न योजना बनाइएको छ। अन्त्यमा यस अस्पताललाई प्रसूति तथा स्त्री रोग सम्बन्धी एपेक्स इन्स्टिट्युटको रूपमा खडा गरी नेपाललाई दिगो विकास लक्ष्यमा हासिल गर्न यस संस्थाले सकेसम्म सहयोग पुर्याउन प्रयत्न गरिनेछ। उक्त योजनाहरू पूरा गर्न दक्ष जनशक्तिका साथै आवश्यक स्रोत र साधनको व्यवस्थापनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका माननीय भानुभक्त मन्त्रीज्यू, काठमाडौँ नगरपालिकाका श्री मेयरज्यू र अन्य निकायलाई सहयोगको लागि हार्दिक अनुरोध गर्दछु। यस अस्पतालको विकासका निम्ति अहिलेसम्म सम्पूर्ण शुभचिन्तकहरूबाट प्राप्त भएको सहयोगको लागि धन्यवाद दिँदै आगामीका दिनमा समेत पूर्ण सहयोगको अपेक्षा गरेका छु। अन्तमा उपलब्ध स्रोत र साधनको परिधिमा रहेर अस्पतालले गुणस्तरीय प्रसूति तथा नवजात शिशुको स्वास्थ्यलाई आगामी दिनहरूमा अझ प्रभावकारी बनाउने प्रतिबद्धताको साथै पुनः एकपटक यस 61 वार्षिक उत्सव समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने अतिथिगणप्रति हार्दिक आभार प्रकट गर्दै सम्पूर्ण महानुभावबाट वार्षिक उत्सव कार्यक्रमलाई पूर्ण रूपमा सफल पार्न भरपूर सहयोग हुन अपेक्षा गर्दै म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। धन्यवाद निर्देशकज्यू। हरेक वर्ष झैँ यस वर्ष पनि हामी हाम्रो अस्पतालको प्रकाशन स्मारिकाको 61 अङ्क लिएर आएका छौँ। यसको विमोचनको लागि प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भानुभक्त ढकालज्यूलाई विनम्र अनुरोध गर्दछु। यसमा साथ दिनुहुन यस अस्पतालका उपनिर्देशकज्यू श्री प्रसाद अधिकारीज्यूलाई तथा प्याथोलोजी डिपार्टमेन्टका प्रमुख श्री करिश्मा मल्ल वैद्यज्यूलाई पनि अनुरोध गर्दछु। अन्त वर्ष बनाएको श्री म्याडमसँग
धन्यवाद मन्त्रीज्यू। अब पुरस्कारको कार्यक्रम पुरस्कार वितरणको कार्यक्रम सुरु गर्दैछौँ। यस पुरस्कार वितरणको कार्यक्रमलाई अघि बढाउँदै यस अस्पतालका 35 वर्षदेखि अनवरत रूपमा सेवा प्रदान गर्दै आउनुभएका कर्मचारीहरूलाई प्रमाणपत्र दिन हुन प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलज्यूलाई अनुरोध गर्दछु। 35 वर्ष स्थायी सेवा पुरा गर्ने कर्मचारीहरू श्री मैया देवी थापा सहायक मेडिकल रेकर्डर, श्री मैया देवी थापा श्री मेनुका भंडारी हेल्पर, श्री शारदा गिरी हेल्पर, श्री भगवती श्रेष्ठ वार्ड अटेंडेंट, श्री गोमा महत वार्ड अटेंडेंट, श्री दीपक थापा सुरक्षा गार्ड, श्री गोमा महत, श्री दीपक थापा, श्री प्रेम बहादुर खड्का पीएन, धन्यवाद। यसै गरी 15 वर्ष सेवा गर्नुभएका कर्मचारीलाई प्रमाणपत्र तथा पदक वितरण गरिदिनु हुन स्वास्थ्य महानिर्देशक डाक्टर दिपेन्द्र रमन सिंहज्यूलाई अनुरोध गर्दछु। 15 वर्ष स्थायी सेवा पुरा गर्ने कर्मचारी वरिष्ठ कन्सल्टेन्ट गाइनेकोलोजिस्ट डाक्टर उषा श्रेष्ठ खाँड अधिकृत 10 औँ तह। यस अस्पतालबाट अवकाश प्राप्त कर्मचारीहरूलाई सम्झना पत्र वितरण गरिदिनु हुन प्रमुख विशेषज्ञ श्री महेन्द्र श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछौँ। 2077-4/27 कृष्ण अष्टमीसम्मका अनिवार्य अवकाश पाउने कर्मचारीहरूमा स्वास्थ्य सहायक श्री नीलम शाक्य, त्यसै गरी श्री इन्दिरा गिरी अनमी, श्री मिठु लामा, श्री कमला श्रेष्ठ सहायक मेडिकल रेकर्डर, श्री विष्णुमाया रजक वार्ड अटेन्डेन्ट, श्री केदारनाथ उलक
श्री दुर्गा आचार्य, श्री राधा सिंह, श्री शारदा कपाली, श्री शारदा कपाली, धन्यवाद महेन्द्र श्रेष्ठ जी। अब बाकी कार्यक्रम को लागी यस अस्पताल का निर्देशक डॉक्टर संगीता कौशल मिश्र ज्यूलाई म अगाड़ी आइदिनु हुन अनुरोध गर्दछु। श्री गंगा श्रेष्ठ, वार्ड अटेंडेंट, श्री वीरमाया महर्जन अनमी, श्री सुनीता छेत्री वार्ड अटेंडेंट, श्री शांति भुजेल हेल्पर, श्री नानी मैया हमाल वार्ड अटेंडेंट, श्री मीना कुमारी श्रेष्ठ नर्सरी एड, श्री ठुली मगर वार्ड अटेंडेंट, श्री प्रभा श्रेष्ठ मेडिकल रेकॉर्डर सुपरवाइजर अधिकृत, धन्यवाद निर्देशक ज्यू। यसै पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउँदै नरेन्द्र दिव्य गोल्ड मेडल प्रदान गर्न गइरहेका छौँ। नरेन्द्र दिव्य गोल्ड मेडल 1997 NAMS MD परीक्षामा उत्कृष्ट अङ्क ल्याउने नारायण दिव्य गोल्ड मेडल 1997 NAMS MD परीक्षामा उत्कृष्ट अङ्क ल्याउने MD परीक्षार्थीहरूलाई प्रोत्साहन स्वरूप स्थापना भएको हो। यसका संस्थापक श्री दिवेश्वरी मल्लज्यू हाम्रा पूर्व निर्देशक यही उपस्थित हुनुहुन्छ। यसपालि एनडी गोल्ड मेडल 2076 एमडी NAMS अप्स गाइनेमा उत्कृष्ट अङ्क ल्याए प्रथम हुनुभएका डाक्टर अनुपमा भट्टराईलाई हाम्रा संस्थापकको उपस्थितिमा, डाक्टर दिवेश्वरी मल्लको उपस्थितिमा श्री माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भानुभक्त ढकालज्यूलाई विनम्र अनुरोध गर्दछौँ। डाक्टर अनुपमा भट्टराई, म्यामलाई विश्वास फोटो खिच्छ। कंग्रेचुलेसन्स अनुपमा, धन्यवाद मन्त्रीज्यू। यसै गरी यस वर्षको सबैभन्दा उत्कृष्ट वार्डलाई रनिङ सिल्ड प्रदान गरिदिनुहुन काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्या सुन्दर साकेज्यूलाई विनम्र अनुरोध गर्दछौँ। यसपालिको यस अस्पतालको उत्कृष्ट वार्डमा नवजात शिशु वार्ड NICU वार्ड परेको छ। यसलाई प्रदान गरिदिनुहुन्न श्री विद्या सुन्दर साकेज्यू हाम्रा मेयरलाई अनुरोध गर्दछौँ। NICU युनिटका डाक्टर कल्पना मिठु दिदी, मिठु कार्कीज्यूलाई अगाडि बढिदिनुहुन अनुरोध गर्दछौँ।
धन्यवाद। अब मन्तव्यको क्रममा आफ्नो केही शब्द राखिदिनु हुन काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्या सुन्दर साक्यज्यूलाई अनुरोध गर्दछु। प्रसूति तथा स्त्री रोग अस्पतालको 61 औं वार्षिकोत्सवको उपलक्ष्यमा आयोजित यस कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालज्यू, मञ्चमा आसीन यसै अस्पतालका निर्देशक डाक्टर सङ्गीताज्यू, र आज विशेष रूपमा हामी सबैको प्रेरणाको स्रोत डाक्टर दिव्येश्वरी मल्लज्यू, त्यसै गरिकन मञ्चमा आसीन विशिष्ट अतिथिहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय अस्पताल परिवार, डाक्टरहरू एवं कर्मचारीहरू, पत्रकार मित्रहरू, सबभन्दा पहिला यस अस्पतालले अघि प्रयुक्ति विवरणमा भने जस्तै र आगामी कार्यक्रम जुन प्रस्तुत गर्नुभयो, हिजोकोलाई राम्रो कामलाई निरन्तरता दिँदै भोलिका दिनमा अपेक्षा गरे अनुसार राम्रो कामहरू गर्दै जान सकोस् त्यसको शुभकामना दिन चाहन्छु। र आज पुरस्कृत हुनुभएका र सम्मानित हुनुभएका सम्पूर्ण व्यक्तिहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। सधैँ यस्तै पुरस्कार जित्न योग्य गरिकन काम अगाडि बढाउन सकोस् शुभकामना पनि दिन चाहन्छु। र यो अस्पताल मभन्दा जेठो छ, उमेरले मभन्दा जेठो छ। सुरु सुरुमा यो अस्पताल हेर्दाखेरि नाम पनि अर्कै थियो, काम पनि सीमित थियो, तर अहिले यो अस्पताल काठमाडौँभित्र रहे पनि यो अस्पताल काठमाडौँभित्रको मात्र होइन सिङ्गो देशको नै अस्पताल हो। कुनै पनि कुना काप्चामा कुनै अप्ठ्यारो भयो भने सबै डाक्टर अस्पतालहरूले रिफर गरेर यतैतिर पठाउँछन्, त्यसकारण यो अस्पताल राष्ट्रिय अस्पताल नै हो। हुन त काठमाडौँभित्र रहेको हुनाले, महानगरपालिकाभित्र रहेको हुनाले महानगरपालिका स्तरीय अस्पताल हो कि जस्तो पनि कसै कसैले सोध्छन्, तर वास्तवमा भन्ने हो भने देशैभरिको उत्कृष्ट अस्पतालमध्ये उत्कृष्ट अस्पताल हो, त्यसलाई निरन्तर दिन सकोस् भनेर शुभकामना पनि दिन चाहन्छु। र यो अस्पताललाई सम्झाउनु पर्दा मेरो छोरी पनि यही अस्पतालमा जन्मेको, कुनै बेला आजभन्दा 2059 सालमा मेरो छोरी पनि यही जन्म भएको हो। यसरी अहिले धेरै व्यक्तिहरूले यहीँबाट त्यस्तो सेवा लिइसकेका छन्, त्यसकारण सबैको अपेक्षा भनेको हिजो जुन स्तरको सेवा हामीले पाएका थियौँ भोलिका दिनमा त्योभन्दा उत्कृष्ट सेवा पाउन सकोस्, त्यसको लागि नेपाल सरकारले धेरै लगानी गरेको छ, मेहनत गरेको पनि छ। त्यो मेहनत अनुसार सबै अस्पतालहरूमा राम्रो व्यवस्थापन भइरहेका छन्, प्रदेश सरकारले त्यही अनुसारको काम गरिरहेका छ भने हामी स्थानीय तहमा रहेका स्थानीय सरकारले पनि सहकार्य र समन्वयलाई तीव्रता दिएका छौँ। राम्रो काम जुन माथिबाट निर्धारित बजेटमा भइरहेका छन् त्यसमा नपुग कुनै काम छ भने हामी पनि सहकार्य गर्न तयार छौँ भनेर हामीले पनि पटक पटक भनेका छौँ। केही अस्पतालसँग हामीले सहकार्य गरिसकेका छौँ भने केही अस्पतालसँग हामी आवश्यकता पर्यो भने नेपाल सरकार र प्रदेश सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिँदै थप सेवा दिनलाई त्यस्तो कुनै समस्या पर्यो भने हामी पनि सहकार्य गर्न तयार छौँ। उदाहरणको रूपमा एउटा दुईवटा कुरा भन्न चाहन्छु। जस्तै हामीले हृदय रोग सम्बन्धी मुटुको कुनै पनि समस्या पर्यो भने गङ्गालाल अस्पताललाई सम्झन्छौँ। स्थापनाको 24 वर्षसम्म पनि अहिले अघि यहाँ प्रगति विवरणमा सुने यहाँ अक्सिजन प्लान्ट छ, त्यहाँ अहिलेसम्म अक्सिजन प्लान्ट छैन। सम्बन्धित डाक्टरहरूले अस्पताल परिवारले हामीलाई भन्यो काठमाडौँ महानगरपालिकाले एउटा अक्सिजन प्लान्ट राखिदिए हुन्छ भन्दैछु, हामीले अक्सिजन प्लान्टको खर्च हामीले बिहोर्ने गरिकन त्यो खरिद प्रक्रियामा गइसकेको छ। त्यसै गरी कान्ति बाल अस्पताल पनि सिङ्गो देशकै हो, कान्ति बाल अस्पतालमा पनि अक्सिजन प्लान्ट र ब्लड सेपरेसन मिसन राखिदिन गरी हामीले खरिद प्रक्रिया अगाडि बढाइसकेका छौँ। त्यसै गरिकन नेपाली सेनाले चलाइरहेको अस्पताल छाउने अस्पतालमा पनि त्यहाँ डायलोसिस मेसिन र केही पूर्वाधार तयार गर्ने गरिकन हामीले सम्झौता गरिसकेका छौँ। तिनवटै अस्पतालसँग 3-3 करोडको सम्झौता गरेर हामी अगाडि बढाइसकेका छौँ।
सबै काम आफैले गर्न पर्छ भन्ने छैन। जसले गर्न सक्छ राम्रो गरिरहेको छ उसलाई अलिकति सहयोग गरेर हुन्छ भने आफैले गरेर पूर्वाधारदेखि धेरै जनशक्ति पनि तयार गर्नुपर्ने, गरिरहेको संस्थालाई अलिकति सहयोग गरेर त्योभन्दा राम्रो सेवा दिन सकिन्छ भने गरिरहेको संस्थासँग नै सहकार्य गरिकन हामीले नीति लिएका छौँ। कतिपयले भन्छ काठमाडौँ महानगरपालिका त्यत्रो पैसा लगानी गरेर आफैले गरे पनि हुन्थ्यो नि भन्छ, तर आफैले गरेर पूर्वाधार मात्र बनाउने त्यतिले पुग्दैन। जुन पूर्वाधार तयार भइसकेको जनशक्ति तयार छ उहाँसँग सहकार गरेर राम्रो हुन्छ नि गरेका छौँ। र अहिले हामी सबैको मुखमा मास्क, सबै अहिले त्रसित छौँ, यहाँ भेला भइरहँदाखेरि पनि हामी सबै त्रसित छौँ, एकले अर्कालाई शङ्का गर्नुपर्ने अवस्था छ। यहाँ अहिले सबै नेपाल सरकारले मलाई लाग्छ सकेसम्म यो रोगको नियन्त्रण र रोकथामको लागि धेरै राम्रा काम गरेका छन्। त्यत्तिकै स्तरमा काठमाडौँ महानगरपालिकाको हकमा हामीले र 753 स्थानीय तहमा सबै स्थानीय तहले यो रोगलाई नियन्त्रण गर्न रोकथाम गर्नलाई त्यतिकै मिहिनेत गरिरहेका छन्। अहिले पनि रोग अहिले सङ्क्रमित सङ्ख्या बढ्दै गइरहेको छ, हामीलाई चिन्ता बढाएको छ। हिजो लकडाउनको अवस्थामा हामी अलिकति डराएर घरभित्र बसेको जस्तो, अब सङ्क्रमित सङ्ख्या बढ्दै गएपछि अब कोरोना भनेको केही पनि होइन भनेर हामी लड्न तयार छौँ, लड्न सक्छौँ भनेर जुन किसिमले बाहिर आइरहेका छन् यसले भोलिका दिनमा भयावह स्थिति आउन सक्छ कि भनेर चिन्ता पनि लागेको छ। र अहिले विशेष गरिकन सरकारले राम्रो गरेको छ मलाई लाग्छ, हामीले गरिरहेका छौँ, तर सम्पूर्ण नेपालीहरूले पनि आफू पनि जिम्मेवार हुनु पर्यो। अरूले गरेन भनेर मात्र होइन, मैले पनि गर्नुपर्छ, मेरो पनि जिम्मेवारी हो भनेर गर्न थाल्यो भने त्यस बेला मात्र हामीले नियन्त्रण गर्न सक्छौँ। त्यसमा पनि काठमाडौँ महानगरपालिका देशको राजधानी, यहाँ विभिन्न सेवा प्राप्त गर्नको लागि या विभिन्न पेसा व्यवसाय गर्नको लागि दैनिक पहिला लाखौँ मान्छे आवट जावट गर्थ्यो भने अहिले पनि 20-30 हजार महिना दैनिक रूपमा आवट जावट गरिरहेका छन्। त्यसलाई नियन्त्रण गर्न रोकथाम गर्न गाह्रो छ, गरेन भन्न जति सजिलो छ त्यसलाई चाहिँ नियन्त्रण गर्न त्यतिकै गाह्रो छ। यहाँ जति पस्यो सबैलाई क्वारेन्टाइनमा राख्ने, सबैको PCR गराउनु पर्छ भन्ने किसिमको आवाज पनि उठ्छ, तर सम्बन्धित विज्ञ डाक्टरहरूसँग सल्लाह गर्दाखेरि भेट्न साथै PCR गरेर त्यो रिजल्ट राम्रो दिँदैन। कमसेकम 5 दिन संक्रमितसँग सम्पर्क भएको 5 दिनपछि मात्र हामीले टेस्ट गरायो भने सही रिपोर्ट आउन सक्छ, अन्यथा हामीले PCRमा गरेको खर्च त्यसै खेर जान सक्छ भन्ने किसिम पनि आएका छन्। यही कुरालाई भने कहिलेकाहीँ विवाद आउने गर्छन्, सरकारले PCRमा नियन्त्रण गर्न खोज्यो, खर्च नियन्त्रण गर्न खोज्यो भन्ने होइन, आवश्यक ठाउँमा खर्च गर्नुपर्छ, अनावश्यक ठाउँमा खर्च गरेर राज्य कोषको दुरुपयोग गर्नुहुन्न भन्ने हाम्रो मान्यता हो। सही सदुपयोग हुनु पर्यो, त्यसलाई चाहिने हो हल्लाको भरमा रहर बाजुको हरमा हामीले त्यसरी राज्यको पैसा खर्च गर्नुहुन्न भन्ने किसिमको। अहिले पनि म भन्न चाहन्छु, हामी सबैले यहाँ कहीँ एकजना बाहिरबाट मान्छे आयो भने महानगरपालिकाभित्र यत्रो घना बस्ती छ, त्यहाँका घरधनी मात्र होइन स्थानीय व्यक्तिहरू सबै मिलेर त्यसलाई तुरन्तै अस्पताल लग्न PCR टेस्ट गराउनु पर्यो भन्छ, अनि अस्पतालमा गयो केही दिन तपाईँ होम क्वारेन्टाइनमा बस्नुहोस् त्यसपछि मात्र आउनुहोस् भन्छ, अनि उसले सर्टफेयर लिएर आउँछ, ल मैले अस्पतालबाट सर्टफेयर लिएर आएँ मलाई त घरमै बस्नु छ भन्छ, स्थानीयले नराख्ने भन्छ। यो द्वन्द्व आइरहेका छ, र जबरजस्ती टेस्ट गरायो त्यो रिपोर्ट सही आउँदैन, त्यसको केही दिनपछि फेरि अर्को रिपोर्ट आउन सक्छ, अनि अस्पतालले धाँट्यो या त ल्याब टेक्निसियनले चाहिँ गलत रिपोर्टिङ गर्यो, हिजो चाहिँ नेगेटिभ आएको केही दिनपछि कसरी पोजिटिभ आयो भन्ने किसिमको यस्ता भ्रामक कुराहरू पनि आउन सक्छ। यस्ता कुरालाई पनि मध्यनजर गरेर हामी अगाडि बढ्नुपर्छ। र काठमाडौँ महानगरपालिका तपाईँलाई जानकारी दिन चाहन्छु, अहिले कोभिड डेडिकेटेड एम्बुलेन्स भनेर जुन चलाइरहेको छ त्यसमा पनि काठमाडौँ महानगरपालिकाले लगानी गरेको छ, जुन 102 कोभिडको बिरामी र कोभिड नभएका बिरामीलाई हामीले बोकिरहेका छौँ, त्यो 102 पनि काठमाडौँ महानगरपालिकाले वार्षिक 1,44,00,000 दिएर व्यवस्थापन खर्च हामीले बेहोरिरहेका छौँ। यसरी हामीले सहकार्य र समन्वयलाई अगाडि बढिरहेको सन्दर्भमा यो आर्थिक वर्षमा मात्रै काठमाडौँ महानगरपालिकाले अब रोग लागिसकेपछि उपचार होइन, रोग लाग्न नदिनुको लागि हामीले तयारी गर्नुपर्छ भनेर, यो मृगौला रोगी बढ्न नदिनुको लागि समयमै सचेत बनाउनलाई सम्बन्धित संस्थासँग सहकार्य गरेर हामीले परीक्षण गराउने व्यवस्था गर्दैछौँ। त्यसै गरी मुटु रोगका बिरामीहरूलाई त्यो परीक्षण गर्ने व्यवस्था गरिरहेका छ विभिन्न सामाजिक संस्थाहरूसँग मिलेर, त्यसै गरिकन मुटु रोग र सुगरका पेसेन्टहरूलाई दीर्घ रोगलाई निशुल्क औषधिको वितरण गर्ने व्यवस्था गरिरहेका छौँ। अहिले पनि काठमाडौँ महानगरपालिकाभित्र हाम्रो आफ्नै क्लिनिकले नेपाल सरकारले विनियोजन गरेको बजेटबाट 18 थरी
औषधहरू निःशुल्क वितरण गरिरहेकोमा यो दीर्घ रोगीलाई पनि औषधि निःशुल्क वितरण गरिकन हामीले योजना बढाइसकेका छौँ। यसरी काठमाडौँ महानगरपालिका पनि स्वास्थ्य क्षेत्रमा संवेदनशील छ। हुन त पूर्वाधार क्षेत्र सम्पदा संरक्षण क्षेत्र प्रमुख दायित्व हो, त्यो बाहेक पनि स्वास्थ्य पनि हाम्रो दायित्वभित्र पर्छ, त्यसमा पनि हामीले काम गरिरहेका छौँ। आज यहाँ उपस्थित भइरहँदाखेरि अघि प्रगति विवरण धेरै हर्षित भएँ, यो प्रगति अझ उच्च स्तरीय होस्। सङ्घीय सरकार र प्रदेश सरकारले गरिरहेको काममा कहीँ कतै अझ नपुग भएर अलिकति बजेटको अभाव भयो भने स्थानीय सरकारसँग पनि सहकार्य गर्न सकिन्छ भने यो व्यवस्थापन टिमलाई म अनुरोध गर्न चाहन्छु, राम्रो काम गर्नको लागि हामी सहकार्य गर्न सक्छौँ। कतिपय ठाउँमा आज डाक्टर दिवेश्वरी मल्ल, अघि मैले कति उमेर भयो भने सोधेँ, 85 नआएर 86 भयो, काठमाडौँ महानगरपालिका र विभिन्न क्लब सङ्घ संस्थालाई सञ्चालन गरेको अहिले अस्पतालको जुन उद्देश्य छ त्यस्तै उद्देश्यमूलक कार्यक्रमहरूमा उहाँ अहिले पनि सक्रिय रूपमा सहभागी हुनुहुन्छ। धेरै ठाउँमा म आफै पनि पुगेँ, कतिपय ठाउँमा महानगरपालिकाले सहयोग गरेका ठाउँमा, कतिपय विभिन्न सामाजिक सङ्घ संस्थाले गरेको कार्यक्रममा यो उमेरमा पनि उहाँ क्रियाशील हुनुहुन्छ। हामी सबैको लागि त्यो प्रेरणा हो, हामी सबै त्यो उदाहरणै हो। उहाँले अहिले पैसाको लागि भन्दा नै उयो, सायद म रिटायर भइसकेँ, निर्देशकबाट रिटायर भएर घरमा बसेको भए अहिलेको उहाँको स्वास्थ्य स्थिति जस्तो हुने थिएन, मानसिक रूपमा आफै पनि म रिटायर भएँ अब म केही गर्न सक्दिनँ भनेर घरमा बसेको भए। उहाँबाट अहिले जति महिलाहरूले सेवा प्राप्त गरिरहेका छन् त्यो स्तरीय सेवा नपाउने स्थिति रहन सक्छ। त्यस कारण आज यही कार्यक्रममा उहाँहरूको सुस्वास्थ्य, उहाँको दीर्घायु र उहाँले अहिले जुन सेवा प्रदान गरिरहेको छ उहाँले जस्तै अरूले पनि त्यस्तो सेवा दिन प्रेरणा पाओस् भनेर शुभकामना दिँदै अस्पतालको 160 वार्षिक उत्सवको उपलक्ष्यमा यो अस्पतालले राम्रा कामलाई निरन्तर दिँदै थप सेवाहरू विस्तार गर्दै जान सकोस् भन्ने शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। धन्यवाद काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्या सुन्दर साखेज्यू। सामाजिक दूरी छोटो मिठो कार्यक्रमको आशय लिएर हामीले हाम्रा उपस्थित गण्यमान्य व्यक्तित्वहरूबाट थुप्रै मन्तव्य मार्गदर्शकहरू लिन पाएका छैनौँ, यसको लागि खेद प्रकट गर्दै अब हामी प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भानुभक्त ढकालज्यूबाट मार्गनिर्देशन सहित मन्तव्य व्यक्त गरिदिनु विनम्र अनुरोध गर्दछौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री श्री भानुभक्त ढकालज्यू। कार्यक्रमका अध्यक्षज्यू, ड्यासमा रहनुभएका महानगरपालिकाका मेयर साहब, सामाजिक अग्रज व्यक्तित्व आदरणीय उपस्थित दिदी र मेरो मन्त्रालयको साथीहरू, यो परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालको 61 वार्षिक उत्सवको समारोहमा उपस्थित रहनुभएका यो अस्पतालका परिवारका सम्पूर्ण सदस्यज्यूहरू, उपस्थित पत्रकार मित्रहरू, सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैलाई म हार्दिक नमस्कार अभिवादन व्यक्त गर्न चाहन्छु। 61 वर्षको वार्षिक उत्सव उल्लासमय वातावरणमा मनाउने इच्छा रहँदा रहँदै पनि हामी अलि सीमित उपस्थितिमा यो कार्यक्रम मनाउन गइराखेका छौँ। यही कार्यक्रम यसरी मनाइरहँदाखेरि पनि यसका सकारात्मक नकारात्मक टिप्पणीहरू हुने नै छन् भन्ने पनि हाम्रो बुझाइ छँदैछ। सुरुमा यो कार्यक्रमको आयोजना गरेर कार्यक्रममा अतिथिको रूपमा कन्फर्म गर्दा वातावरण अलि सहज खालको बनेको थियो, हिजो आज आइपुग्दा फेरि परिस्थिति अलिकति प्रतिकूल बनेर कार्यक्रमै कसरी कुन मोडालिटीमा गर्ने भन्ने हिसाबले दोधार रहँदा रहँदै पनि आफूभन्दा जेठो अस्पतालको कार्यक्रममा प्रमुख अतिथि भएर आउन पाउने सौभाग्यलाई नगुमाम भन्ने उद्देश्य सहित म यो कार्यक्रममा उपस्थित भएको छु। सबैभन्दा पहिले म यो अस्पतालको उत्तरोत्तर उन्नति प्रगतिको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। महानगरपालिकाले गरेको सहयोग जस्तै नेपाल सरकार स्वास्थ्य मन्त्रालयको तर्फबाट पनि यो अस्पतालको स्तर उन्नति, यसको सुदृढीकरण, सेवाको अझ विशिष्टीकरण र स्तर उन्नतिमा आवश्यक सहयोग गर्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। हामीले मिलेर धेरै कामहरू गर्न सक्छौँ, धेरै कुराहरू यहाँ प्रतिवेदनमा पनि
डाक्टर साहबले राख्नु भएको छ। म मन्त्री भएपछि यहाँ आउँदा त्यतिखेरको यहाँको प्रमुख ज्यूले पनि भन्नुभएको थियो कि यहाँ यो अस्पतालमा पार्किङको निम्ति अब नयाँ खालको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ भनेर भन्नुभएको थियो। सायद त्यो आवश्यकता अहिले पनि छ होला नै भन्ने मैले ठानेको छु। अस्पताल प्रशासनले आवश्यक प्रक्रिया पुर्याएर त्यो प्रक्रियालाई अगाडि बढाउँदा सरकारको तर्फबाट राज्यको तर्फबाट हामीले सहयोग गर्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अस्पतालहरूको सन्दर्भमा अरू धेरै मेरो यहाँ भन्नु छैन, राम्रै गरिरहनु भएको छ। कुरुवाहरू बस्ने व्यवस्थापनको निम्ति एउटा वार्ड अथवा एउटा भवन हामीले सेपरेटली बनाउन सकियो भने त्यसले सेवाग्राहीहरूलाई थप सहयोग पुग्ला कि भन्ने मेरो आफ्नो पनि अनुभूति त्यो खालको रहेको छ। किनभने बाहिरबाट उपचार गर्न मान्छेहरू आउनुहुन्छ, आफन्तहरू आफ्नै हैसियत भएका मान्छेहरू कमै होलान्, एकजना बिरामीलाई लिएर अर्को एकजना साथी आउनुभयो भने कहाँ रहने भन्ने कुराको समस्यालाई कम्तीमा न्यूनतम शुल्क लिएर बस्ने खालको व्यवस्थै गर्न सकियो भने पनि त्यसले सेवाग्राहीहरूले सेवा पाउने कुरा मात्रै होइन, बिरामीको मनोबललाई उच्च बनाउनका निम्ति पनि सहयोग नै पुग्छ भन्ने मलाई लागेको छ। अब यो हामीले बाहिरबाट हेर्दा यही गरौँ भन्ने कुरा कतिको व्यावहारिक हुन्छ त्यो त भनिदिनेलाई भन्दा पनि गर्नेहरूका निम्ति नै त्यो उपयोगी छ कि छैन, प्राथमिकतामा पार्दा राम्रो हुन्छ कि हुँदैन भनेर छुट्याउनु राम्रो होला भन्ने म ठान्दछु। किनभने हामी बाहिरबाट हेर्दा हामी सल्लाहकार जस्तो भयो, सल्लाहकारले त जे देख्यो त्यही भन्ने हो, तर उपयुक्त सल्लाहको छनौट गर्न सक्ने योग्यता चाहिँ फेरि नेतृत्वमा रहनुभएको साथीहरूले जसले जिम्मा पाउनुभएको छ तपाईँहरूले नै गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो अस्पताल देशको सबैभन्दा ठुलो अस्पताल, किनभने यहाँबाट सेवाग्राहीहरूले प्रसूति सम्बन्धी सेवा त सबैभन्दा बेसी सेवा उपलब्ध गराउने यो अस्पताल हो। मलाई लाग्छ यसको स्तर उन्नति सँगसँगै अरू क्षेत्रमा भएका अस्पतालहरूले पनि यसबाट लाभान्वित हुने अवसर पाउँछन् भन्ने मलाई लाग्छ। किनभने अगुवाई गर्ने कुरा सबैले गर्ने खालको एउटा स्थिति रहँदैन, हामी ठाउँमा पनि छौँ, साधन स्रोत चाहँदाखेरि अरूभन्दा बेसी प्राप्त गर्न पनि सक्छौँ, धेरैको संलग्नता यत्तिकै छ भन्ने कुरा त सेवा सबैभन्दा बेसी हामीले दिन्छौँ भन्नुको अर्थ जनताको सरोकार चासो अप्ठाराहरूसँग हामी दैनिक रूपमा नै त्यसको सामना गरिरहेका छौँ, यसर्थ निष्कर्ष पनि सही ढङ्गले हामी निकाल्न सक्छौँ भन्ने लाग्छ। यसर्थ यो अस्पतालको चौतर्फी विकासको निम्ति मन्त्रालयको तर्फबाट गर्नुपर्ने सहयोग नजिकबाट नै हामी गर्नेछौँ, यो विश्वास मैले व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्रमा अलि नयाँ ढङ्गले परिवर्तन गरौँ, साँच्चै जनताको स्वास्थ्यको सरोकार चाहिँ राज्यले लिन्छ र बिरामी भएको कारणले उपचार गर्न नपाएर मर्नु पर्यो भन्ने चिन्ताले नै बिरामीहरू मर्नुपर्ने स्थिति नहोस् भन्नका निम्ति सोचेर हामीले केही नीतिगत रूपमा पनि केही कार्यक्रमहरू यो वर्षबाट नयाँ नयाँ ढङ्गले अगाडि बढ्नलाई नीति कार्यक्रममा ल्यायौँ। तर त्यो कार्यक्रमहरू अहिले हामीले लागू गरिहाल्ने खालको अवस्थामा पुग्न भ्याएका छैनौँ, किनभने यो नीति कार्यक्रम आउँदाखेरि पनि कोभिड आइसकेकै थियो, महामारीका विरुद्ध अहिले संसार नै रक्षात्मक अवस्थाबाट लडाइँ लडिराखेको कारणले दैनिक र समृद्धिको यात्रालाई हामीले व्यवस्थित ढङ्गले अगाडि बढाउन सकेका छैनौँ। मैले यो प्रसङ्ग यहाँहरूको बिचमा यो बहुत पवित्र कार्यका दिन किन स्मरण गराइराखेको छु भने स्वास्थ्य क्षेत्रमा व्यथिति गरेर हुर्किएकाहरू र व्यथितिभन्दा माथि नउठोस् भन्ने मान्छेहरूका लागि अहिले के लाग्न थालेको छ भने जो आए पनि उस्तै हो भन्ने कुरालाई नै यथार्थतामा परिणत गर्न सकिएला कि भनेर महामारीको सिरानै हालेर आनन्द मान्नुभएको छ भने
त्यो पल पलमा हेक्का गरेर नै म बसेको छु र त्यो स्थिति आउन नदिने प्रतिबद्धता पनि मैले लिएकै छु। कतिपय मान्छेलाई स्वास्थ्य क्षेत्र सुध्रिएला कि भन्ने चिन्ता छ, किनभने व्यथिति भइरह्यो भनेदेखि व्यथितिभित्रै रमाउन चाहनेहरू त्यसैलाई नै स्वर्ग मानेर बसिरहेका छन्। तर हामीले स्वास्थ्य क्षेत्रमा धेरै कार्यक्रमहरू यसचोटि परिमार्जित ढङ्गले ल्याएका छौँ। महामारीको वर्ष भएको हुनाले हामीले केन्द्रमा 300 बेडसँग सम्बन्धित महामारीको अस्पताल बनाउने, ल्याबसहितको प्रत्येक प्रदेशमा 50 बेडभन्दा माथिको सरुवा रोगसँग सम्बन्धित उपचार सेवा र ट्रेनिङ दिने गरी ल्याबसहितको व्यवस्थापन गर्ने भनेर हामीले त्यो व्यवस्था गरेका छौँ। हिजोका अञ्चल अस्पतालहरूलाई 200 बेडमा स्तर वृद्धि गर्ने, सङ्घका अस्पतालहरूलाई 500 बेडको स्तर वृद्धि गरेर सेवा पनि त्यही ढङ्गले प्रवाह गर्ने, यसको अतिरिक्त सेवाग्राहीहरू जो विपन्न र आधारभूत तहभन्दा तल रहेका व्यक्तिहरूको उपचारका निम्ति केन्द्रमा केही अस्पतालहरू र प्रत्येक प्रदेशमा एउटा अस्पताल तोकेर निशुल्क सेवा सञ्चालन गर्ने जस्ता कार्यक्रमहरू पनि हामीले ल्याएकै छौँ। मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा अहिलेसम्म भएका संरचनागत संरचनामा पनि केही परिवर्तन गरेर जानुपर्छ भन्ने हिसाबले हामीले ती कार्यक्रमहरू ल्याएका छौँ। तर महामारीको कारणले गर्दा ती कार्यक्रमहरू हामीले धेरै सञ्चालन गर्ने ठाउँमा पुग्न पाएका छैनौँ, किनभने जता फर्किए पनि कोरोनाकै त्रासबाट त्यसको व्यवस्थापनको कार्यमा नै हामी लागिराख्नु परेको छ। तर यसको अर्थ यो कोरोनासँगै स्वास्थ्यको जीवन समाप्त हुन्छ भन्ने हिसाबले हामीले सोच्नु हुँदैन, सोचेका पनि छैनौँ भन्ने म ठान्दछु। हामी अब ती कार्यक्रमहरूलाई पनि प्रभावकारी ढङ्गले नै अगाडि बढाउने खालको सोचाइमा छौँ। यो COVID-19 महामारीसँग सम्बन्धित विषय अहिलेको राज्यको एउटा प्रमुख र मुख्य विषय छ। हामीले जेठ 25 गते हाम्रा विज्ञहरू राखेर अध्ययन अनुसन्धान गर्दाखेरि उहाँहरूले के निष्कर्ष निकाल्नु भएको थियो भने पहिले बढेको रफ्तारमा नै हामीले यो रोगलाई नियन्त्रण गर्न सकेनौँ भने साउन 25 भाद्र 2 गतेसम्म यो उच्च जोखिमको अवधि रहन सक्छ, यति बेर अति जोखिमयुक्त ढङ्गले गइयो भने 91,000 पोजिटिभ केसको सामना हामीले गर्नुपर्ने हुनसक्छ, मध्यम खालको स्थिति रह्यो भने 39,000 पोजिटिभ केस चाहिँ यतिखेर हामी कहाँ हुन्छन् त्यसको व्यवस्थापन गर्नुपर्छ भनेर दिनुभएको थियो। तदनुरूप नै हामीले त्यसको व्यवस्थापनका निम्ति योजना बनायौँ, लाग्यौँ। मलाई लाग्छ आज श्रावण 27 गते हामी उपस्थित भएका छौँ, करिब 24,000 हाराहारीमा हामी छौँ। मध्यम केसको कुरा गर्दा पनि 39,000 हुने ठाउँमा 1/3 जतिलाई हामीले चाहिँ नियन्त्रण गर्न अथवा प्रक्षेपण गरेको भन्दा त्यति कम बनाउन सकियो र बिचमा एकचोटि यो क्रमशः ओह्रालो अवस्थामा नै गएको थियो। अहिलेसम्म असार 19 गते 4,483 पिसिआर परीक्षण गर्दा 740 व्यक्तिहरू एकै दिनमा सङ्क्रमित फेला परेको थियो, त्यो एक दिनमा सबैभन्दा उच्चतम रेकर्ड आएको दिन त्यही नै थियो। असार 16 गते अहिलेसम्मको सबैभन्दा पोजिटिभ केसहरू अस्पताल र आइसोलेसन सेन्टरमा रहेको उच्च दिन थियो, त्यस दिन नेपालमा जम्मा 10,341 केसहरू चाहिँ पोजिटिभ केसहरू थिए। अहिले 24,000 भए पनि हामीसँग त्यो सङ्ख्यामा पोजिटिभ केसहरू छैन, किनभने रिकभरी रेट पनि अहिले हाम्रो 73% हाराहारीबाट क्रमशः हामी घट्दै आउँदैछौँ। अहिले यो खालको एउटा स्थिति बनेकै छ। एउटा प्रश्न सधैँभरि उठ्ने गरौँ, परीक्षण कम गरेको कारणले गर्दा पोजिटिभ केस चाहिँ कम देखियो भनेर सुरुदेखि नै साथीहरूले भन्दै आउनुभयो, गीतको थेगो जस्तो त्यही बस्यो, जानेर नजानेर त्यही लयमा गीत गाउने खालको प्रक्रिया पनि जारी नै रह्यो। म यहाँहरूसँग नम्रतापूर्वक यो कार्यक्रमको माध्यमबाट के आग्रह गर्न चाहन्छु भने
हामीले अहिलेसम्म सबैभन्दा उच्चतम एकै दिनमा पिसिआर प्रशिक्षण परीक्षण गरेको 10,783सम्मको एक दिनमा हामीले परीक्षण गऱ्यौँ र त्यो 10,783जनाको परीक्षण गरेको दिन जम्मा 224जनाको पोजिटिभ केस देखियो, जबकि असार 19 गते 4483जना परीक्षण गर्दाखेरि 740जनाको पोजिटिभ केस देखिएको थियो भने धेरै गर्दा धेरै पाइन्छ भन्ने कुरा होइन, कति छ भन्ने कुराको अनुमान गर्ने र कहाँ छ भन्ने कुराको एलोकेट हामीले कति गर्न सक्छौँ भन्ने कुराले पनि त्यसलाई निर्धारण गर्छ। यो खालको एउटा परिवेशबाट हामी चाहिँ हुर्किराखेका छौँ। अहिले पछिल्ला दिन दुईटा सूचकहरू हाम्रा लागि त्यति राम्रा छैनन्, त्यो भनेको अरू अरू देशमा एकचोटि यो कोरोना भाइरसबाट सङ्क्रमित भएपछि त्यो ठाउँमा त्यो केस समाप्त भइसकेपछि फेरि डब्लिएर त्यही ठाउँमा भयावह भएका रेकर्डहरू हामीले अहिलेसम्म बुझ्दा कम पाएका छौँ। तर हाम्रो नेपालको सन्दर्भमा भन्ने हो भने हिजो जहाँ जहाँ झिल्काहरू देखिएका थिए आज डडेलो त्यही त्यही ठाउँबाट लाग्ला कि भन्ने खालको चिन्ता छ। जस्तै हामी वीरगन्ज भन्न सक्छौँ, नेपालगञ्ज पनि हामी भन्न सक्छौँ, कैलाली कञ्चनपुरको कुरा, उदयपुरको ठाउँमा सप्तरी र मोरङलाई लिने हो भने करिब हामीले चाहिँ त्यो खालको एउटा स्थिति देखेका छौँ कि हिजो एकचोटि प्रकट भएर अब साम्य भयो भन्ने खालको ठाउँमा नै फेरि त्यही ठाउँमा हिजोभन्दा अझ बढी सङ्क्रामक भएर यो आउने कुरा चाहिँ यो त्यति उपयुक्त भएन। एउटा दोस्रो, हामीले करिब करिब अब यसलाई चाहिँ व्यवस्थित गर्छौँ, हुन त यो जोखिम भारतमा नसकिउन्जेली हाम्रो देशमा सकिँदैन भन्ने कुराको बारेमा कुनै प्रशिक्षण चलाइरहनु पर्छ जस्तो मलाई लाग्दैन, किनभने हाम्रो हावा पानी रहन सहन बस उठ खानपिन अहिले यो मानवताका पालादेखि होइन देवी देवताकै पालादेखिको चाहिँ सम्बन्ध सांस्कृतिक धार्मिक ऐतिहासिक यी विभिन्न खालका सम्बन्धहरूको कारणले त्यहाँ समाप्त नहुँदासम्म यहाँ समाप्त हुने कुरा गाह्रै लाग्छ। त्यहाँ दिनमा अहिले झन् झन्नै अब 1,00,000को हाराहारीमा सङ्क्रमित होला कि भन्ने स्थिति हुन्जेलीसम्म हामीले मात्रै नियन्त्रण गरेर यो काबुमा ल्याउँछौँ भन्ने कुरो भन्दा पनि न्यूनीकरण गर्दै त्यो खतराबाट पनि कसरी जोगाउन सकिन्छ भनेर शिक्षा लिएर सावधानीपूर्वक काम गर्ने कुरामा नै हामी जुटिराखेका छौँ। र तल आएको ग्राफ बिस्तारो अब त्यो माथि चढ्दैछ, 5-7 दिन भयो करिब 300-350 हाराहारीमा 418सम्म एक दिन आएको थियो, तर आज बिहानै 446जनाको रिपोर्ट आइसक्यो भनेपछि बेलुकासम्म पुग्दाखेरि यो 500-600सम्मको एउटा स्थितिमा पुग्दा हामी जुन हिजो उच्च जोखिमतिरको यात्रामा पहिलो दोस्रो दिनमा गणना गर्ने ठाउँमा अब पुग्न लाग्यौँ कि भन्ने कुराले अझ बेसी सावधानी अपनाउनु पर्ने खालको ठाउँमा हामी पुगेका छौँ। पिसिआर परीक्षणको हिसाबले हामी राम्रो पोजिसनमा नै छौँ, कतिपय साथीहरूलाई राम्रो कुरा भन्यो भने पनि त्यति राम्रो सुनिँदैन, नराम्रो कुरो बिक्छ भन्ने हिसाबले पनि राम्रो कुरा सुनाउने प्रयत्न पनि गरिँदैन। मैले प्रत्येक ठाउँमा भन्ने गरेको छु, अहिले पनि म दोहोऱ्याउन चाहन्छु, विश्वमा सबैभन्दा शक्ति सम्पन्न राष्ट्रहरू विश्वलाई नै मेरो मुठीमा कैद गर्न सक्छु भन्नेहरू पनि अहिले कोरोनाको महामारीपछि थरर कामेर बसेका छन्, तिनीहरूको पनि ज्यान जोखिममा नै छ। म भन्दा डाक्टर साहबहरू नर्सहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले अझ यो विधाको व्यक्ति भएको हुनाले अझ बुझ्नु होला, मैले सुनेको छु कि त्यस्ता शक्ति सम्पन्न राष्ट्रहरूमा पोजिटिभ केस देखिएर अस्पतालमा व्यक्ति गयो भने पनि सिम्टम नभएको अथवा सक्रिय लक्षणहरू नदेखेको बिरामी गयो भने यो पोजिटिभ देखिँदै यहाँ अस्पतालमा आउने हो, घरमा गएर आइसोलेसनमा बस्ने सास फेर्न गाह्रो भयो भने मात्रै अस्पतालमा आउने भनेर ती राष्ट्रहरूले पठाएका छन्। तर आजको मितिसम्म जति 24,000 व्यक्तिहरू राज्यले लगानी गरेर कोही छौ कि तिमीहरूबाट अरूलाई सङ्क्रमित हुने खतरा छ कि भन्ने हिसाबले खोजी खोजी राज्यको पहलबाट पत्ता लागेका केसहरू नै
यो 24,000 को नजिक में अहिलेसम्म हामी पुर्याएका छौं र प्रत्येक पोजिटिव केस देखिएका व्यक्तिलाई लावारिसै ढंगले तिमी घरमा गएर बस अनि छटपट आऊ भने मात्रै अस्पताल आऊ भनेर नेपाल सरकारले भनेको छैन। हामी उपचार गर्छौं। अहिले पछिल्लो दिनमा हामीले एउटा त्यसमा थप हाम्रो कार्यनीति के कुरामा बदल्यौं भने सक्रिय संक्रमित नभएका व्यक्तिहरू पोजिटिभ केस देखिएका मान्छेहरू देखिने बित्तिकै अस्पतालमा लगियो भने साँच्चै अस्पतालको सेवा पाउनुपर्ने व्यक्तिहरू चाहिँ भोलि पाइयो भने त्यसलाई अस्पताल लाने बेलामा तपाईँ चाहिँ अलिक कम बिरामी हुनुहुन्छ कोरोना भए पनि तपाईँ निस्किनुहोस् उसलाई यहाँ एडमिट गरौँ भन्ने कुरो मानवीय भएन भनेर हामीले के गर्यौँ भने आइसोलेसन सेन्टरको अवधारणालाई विकास गर्यौँ जहाँ स्वास्थ्य जनशक्तिको टिम पनि रहन्छ एकै ठाउँमा हामी राखेर अस्पतालले दिने सेवा पनि दिन्छौँ। सेवा दिन्छौँ भन्नुको अर्थ जसलाई अक्सिजन चाहिँदैन जसलाई एकदम नियमित खालको नजिकैबाट संरक्षण गर्नुपर्ने कुरो भन्दा पनि नजरअन्दाज गर्दा बिहान बेलुका दुईचोटि मात्रै जाँच्दा हुन्छ भने त्यस्तो व्यक्तिहरूलाई आइसोलेसन सेन्टरमा राख्ने किन भन्दा सक्रिय भएका संक्रमित भएका व्यक्तिहरूलाई अस्पतालका बेडहरू चाहिँ उपलब्ध गराउन सकियोस् भन्ने उद्देश्यले हामीले त्यो नीति अवलम्बन गर्यौँ। त्यसो गर्दा बिरामीहरूलाई यो महामारीमा राज्यले विभेद गरेन भन्ने कुराका निम्ति हामीले के नीति बनायौँ भने कुनै व्यक्ति आइसोलेसन सेन्टर अथवा होम क्वारेन्टिनमै बसेको व्यक्ति छ मलाई परीक्षण गर्नका लागि जाँच गर्नु पर्यो ज्वरो आयो आएन भनेर हेर्नु पर्यो भनेर भन्यो भने घरमै सेवा उपलब्ध गराउने कुराका लागि प्रति व्यक्ति जाँचेको 200 दरले हामीले चाहिँ त्यो व्यवस्था गरेका छौँ। आइसोलेसन सेन्टरमा राखेका प्रति बिरामी प्रतिदिन 2,000 दरले त्यसको खानपिन र हेरचाहको व्यवस्थापनको लागि हामीले काम गरेका छौँ। आइसोलेसन सेन्टरबाट भएन अब उसलाई अस्पतालमा लानु पर्यो भन्ने भयो भने 3,500 प्रतिदिन अक्सिजनहरू सहितको सेवा दिनु पर्यो भने 7,000 प्रतिदिन र भेन्टिलेटरमा राखेरै सेवा उपलब्ध गराउनु पर्ने खालको अवस्थामा भयो भने प्रतिदिन प्रति बिरामी 15,000 दरले यो संक्रमण रोगका निम्ति जुनसुकै ठाउँमा उपचार गर्दाखेरि पनि राज्यले बनाएको मापदण्ड यही हो यसका आधारमा बिरामीले सेवा पाउनुपर्छ भन्ने नीतिलाई हामीले अवलम्बन गरेका छौँ। यसको अर्थ यो महामारीका विरुद्ध सरकार यहाँहरूको साथमा छ जनताको साथमा छ। कतिपय मान्छेले भन्छन् पिसिआर अलिकति कम गराउन खोज्यो कि सरकारले जनताको स्वास्थ्यभन्दा सरकारको अर्को कुनै स्वार्थ छैन निस्वार्थ ढङ्गले हामी जनताको सेवा गर्न चाहन्छौँ। यो महामारीको लडाइँमा नेपालबाट मात्र होइन नेपालबाट यसलाई परास्त गर्दै विश्वव्यापी रूपमा नै यसलाई परास्त गर्नको निम्ति हामी हाम्रो ठाउँबाट योगदान दिन सक्छौँ। त्यसले गर्दा पिसिआर परीक्षणको रेकर्डमा हामी अगाडि छौँ। संक्रमणको जुन खालको दायराबाट अगाडि बढिराखेको छ यसलाई नियन्त्रण गर्ने कुराका लागि पनि हामी एक हदसम्म सफलै छौँ। मृत्यु दरको हिसाबले यो पछिल्लो दिन अलि सङ्ख्याको हिसाबले यो बढे पनि अरूको तुलनात्मक रूपमा अध्ययन गर्ने हो भने मृत्यु दरको हिसाबले पनि हामी अरूभन्दा न्यून दरमा नै यसलाई राख्ने कुरामा सफलता प्राप्त गरेकै छौँ। यो केवल सरकारको सफलताको कुरा मात्र होइन यो लडाईँको नेतृत्व गर्ने भनेको डाक्टर नर्सहरू नै हो स्वास्थ्य क्षेत्रमा काम गर्नुभएका साथीहरू नै हो। हामी यो लडाईँको मोर्चामा उहाँहरूसँगै टिमको हिसाबले संलग्न भएका छौँ। यो महामारीले न पार्टी चिन्छ न जात चिन्छ न यसले धर्म चिन्छ न लिङ्ग चिन्छ न क्षेत्र चिन्छ न यसले धनी गरिब भनेर नै विभेद गर्छ। यो सबैको साझा दुश्मन हो यो देखिएर पनि लडाइँमा आउँदैन अदृश्य ढङ्गले आक्रमण गर्छ। यसले गर्दा यो अदृश्य ढङ्गले सबैको साझा दुश्मन भएको कारणले यसमा कुनै पनि बााउन्ड्री खडा नगरिकन एकताबद्ध भएर यसलाई परास्त गर्नका निम्ति हामीले जे जस्ता प्रयत्नहरू अहिले गर्दै आएका छौँ त्यसलाई अझै सुदृढ सबल बनाउने हाम्रा कमी कमजोरीबाट शिक्षा लिँदै हामीले यो महामारीका विरुद्ध हाम्रो लडाइँलाई अझ एकताबद्ध बनाउने कुराका निम्ति लाग्न जरुरी छ।
मलाई लाग्छ आजको यो कृष्ण अष्टमीका दिन, यो अस्पतालको 61 औं वार्षिक उत्सवका दिन म ती बिग्रिएकाहरूका लागि पनि यो महामारीका विरुद्ध लड्नका निम्ति म ती सुध्रियोस् भन्ने म शुभकामना दिन चाहन्छु। चाहे ती मेरा घरभित्र बसेका हुन्, चाहे ती मेरा छिमेकमा रहेका व्यक्तिहरू हुन्, सरकारको आलोचना गरेर लडाईँको अभियानमा लागेको योद्धाहरूका खुट्टा तानेर त्यसले कुनै राष्ट्र निर्माण गर्ने कुरामा र महामारीलाई कमजोर बनाउनका निम्ति योगदान पुर्याउन सक्दैन। बाँचियो भने सत्ता प्राप्ति गर्ने लडाईँ फेरि पनि खेल्न सकिन्छ, किनभने सत्ताका निम्ति लड्ने यो नै अन्तिम युद्ध होइन। 5 वर्ष जनताले म्यान्डेट दिएकै छन्, म्यान्डेट पछि त्यो खेलमा लाग्दाखेरि पनि केही बिग्रिँदैन। स्थिरताको नारा दिएर अस्थिरताको योजना बनाएर हिँड्ने मित्रहरूलाई पनि म अपेक्षा गर्छु, आग्रह गर्न चाहन्छु, बेला अनुसार हाम्रा वचनहरू र व्यवहार गरिएन भने जनताले त्यही ढङ्गले हामीलाई पनि निगरानी गरिरहेका हुन्छ। सबै जनताको नजरमा हामी परीक्षामा नै छौँ, सबैले जनताबाटै उत्तीर्ण हुनुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर नै हामीले काम गर्न सकियो भने हामी यो लडाईँलाई सहजतापूर्वक समाधान गर्न सक्छौँ। तपाईँहरूलाई थाहा होला, अरू विदेशमा पनि कयौँ नेताहरूको यो रोगबाट मृत्यु पनि भएको छ, कयौँ आक्रान्त भएका छन्। हाम्रै देशमा कुरा गर्ने हो भने पनि माननीय सांसदज्यूहरू समेत सङ्क्रमित भइसक्नु भएको छ, प्रदेशका मन्त्रीज्यूहरू पनि केही मन्त्रीहरू सङ्क्रमित हुनुभएको छ, मेयर साहबहरू पनि सङ्क्रमित हुनुभएको छ। सुरक्षा निकायभित्रको कुरा गर्ने हो भने सङ्क्रमणको एउटा ठुलो हिस्सा सेवा गरे बापत त्यो सङ्क्रमित भएको छ। नेताहरूको अगुवाई पछुवाई गर्ने त्यसको सुरक्षाको जिम्मा लिने मित्रहरू पनि सङ्क्रमणको दायरामा हुनुहुन्छ भने तपाईँ आफै पनि त्यति सुरक्षित हुनुहुन्न। त्यसले गर्दा यो रोगलाई ख्याल ख्याल नठानौ, आइ नै सक्यो, यसका विरुद्ध लड्नका निम्ति अहिलेसम्म हामीले गरेका उपायहरू पर्याप्त भएका छैनन् भने यो कुरा सुधारेर यो ढङ्गले काम गरौँ। सरकारले यहाँनिर गरेको कुराले चाहिँ अझ यसलाई बल पुग्नका लागि यसो गर्दा हुन्छ भनेर आलोचना पनि गर्नुहोस्, त्यो आलोचनाले सरकारलाई कुनै क्षति गर्दैन, राम्रो सुझाव भयो भने त्यसले यसलाई नियन्त्रण गर्नका निम्ति सहयोग नै पुग्छ। त्यसले गर्दा म मित्रहरू मार्फत, यहाँहरू त यो पवित्र कार्यमा जुटिरहनु भएकै छ, जुटिरहनेहरूलाई अरू काममा लाग्ने फुर्सद पनि हुँदैन, पवित्र कार्यमा हुँदै हुनुहुन्छ, तपाईँहरूको आचरण र व्यवहार हेरेर अरूलाई पनि सद्बुद्धिका साथ काम गर्ने प्रेरणा यो वार्षिक उत्सवले दियो भने मलाई लाग्छ यो महामारीका विरुद्ध लड्नको निम्ति लडिरहेकाहरूलाई अझ प्रोत्साहित गर्ने कुराका निम्ति सहयोगै पुग्छ। गीतहरू बदली बदली आउनेछन्। एक जमाना थियो पिपी नभयो भने हामी राजीनामा दिन्छौँ भन्ने जमाना थियो, अब त्यसको अभाव छैन भनेपछि अहिले त्यसको गीत बजेन, त्यो पछि पिसिआर परीक्षणको गीत आयो, अब औषधिको आउनेछ र भेन्टिलेटरको गीतहरू आउनेछन्। ती गीतका भाकाहरूलाई पनि कसरी समाधान गर्नुपर्छ भन्ने विषयमा सिद्धान्तमा होइन, व्यवहारमा जवाफदेहिताका साथ जनताको स्वास्थ्यको सुरक्षा गर्ने जिम्मेवारी अहिले नेपाल सरकारले लिएको छ। स्वास्थ्य मन्त्रीको हिसाबले, एउटा फिल्डको योद्धाको हिसाबले म यहाँहरूसँग यी अप्ठ्याराहरूका बावजुद पनि यसलाई सकुशल अवतरण गर्ने गरी काम गर्ने कुरामा तपाईँहरूको सहयोग रचनात्मक सहयोगात्मक रहने नै छ भन्ने विश्वास पनि मैले लिएको छु। र कार्यक्रममा बोलाउनु भयो, अलि थोरै गरौँ भन्ने कुरा पनि भएको थियो, 15-20 जनाभन्दा माथि नगरौँ भन्ने सल्लाह पनि भएको थियो, एकै ठाउँमा आउँदाखेरि फेरि राम्रोभन्दा नराम्रै कुरा चाहिँ देखिएला कि भनेर सावधानी हुँदाहुँदै पनि यसो सम्झेँ, जाने कि नजाने भन्ने कुरामा कुनै दुविधा नभइकन म आएँ, किनभने अस्पताल जहाँ तपाईँहरू 24 घन्टा सेवा गर्न त लागिरहनु भएको छ भने म एकछिन आउने, म थपिने र नथपिने कुराले के नै फरक पार्छ र यहाँ डक्टर नर्स साथीहरू त सेवामा 24 आवर नै काम गरिरहनु भएको छ। प्रमुख अतिथि नै मन्त्री आएन भनेपछि
यो आतंकले तपाईहरुको मनोबल पो अलि कमजोर होला कि भन्ने ठानेर बिरामी हुँदा त डाक्टर कहाँ जाँदा निको हुन्छ भनेपछि डाक्टरहरुको संगत गर्ने कुराले यो कोरोनालाई हटाउन कुराका लागि मेरो मनोबललाई पनि अझ बढाउला भन्ने सम्झेर नै म यो कार्यक्रममा आएको छु। पत्रकार मित्रहरुलाई पनि मेरो हार्दिकतापूर्वक के निवेदन छ भने कति कुराहरु सरकारको आलोचना पनि होलान्, कतिलाई स्वास्थ्य मन्त्री हेर्दै मन नपरेको पनि होला, तर महामारीका विरुद्ध लड्ने कुरामा तपाईहरुको अभियान जनताको पक्षमा होस्, मेरो पक्षमा होस् म यो भन्दिन। किनभने मैले पहिले पनि भनेको छु, अहिले पनि दोहोर्याउन चाहन्छु, सार्वजनिक पदमा हुन्जेली म सार्वजनिक पदको दुरुपयोग गरेर एक पैसा कमाउँदिन र पैसा कमाउनु पर्ने दिन आयो भने मैले सार्वजनिक ऐलान गरेको छु कि राजनीतिबाट आजदेखि मैले बिदा लिएँ, किनभने अब म पैसा कमाउने काममा लाग्छु भन्ने कुरा घोषणा गरेर मात्रै लाग्छु भन्ने भएपछि ए यसले नखाने हाम्रो व्यवसाय यसले नखाइदिएर चौपट पार्ने भनेर नखाकाहरूले नखाए बापत खाएर अगाएको छ भनेर लगाएको बातको प्रतिवाद गर्न म जुनसुकै ठाउँमा गएर त्यसको जवाफदेहिता निर्वाह गर्नका लागि म तयारै छु, किनभने सत्य एउटै हुन्छ तर त्यसको विजय सुनिश्चित हुन्छ। अलि दिन हुने हल्ला खल्लाबाट म त्यति धेरै प्रभावित छैन, किनभने मलाई एउटा मानेमा खुसी लागेको छ, मलाई स्वास्थ्य मन्त्रालय चिन्न अलि समय लाग्छ कि भन्ने थियो, यो कोरोनाको महामारी हुँदा हुँदै पनि स्वास्थ्य मन्त्रालय मैले चिने, स्वास्थ्य मन्त्रीलाई चिन्नका लागि पनि यो क्षेत्रसँग आबद्ध भएका अरूलाई अलि समय लाग्छ कि भन्ने मैले ठानेको थिएँ, उहाँहरूले पनि मलाई समयमै चिनिदिनु भयो, यसका लागि उहाँहरूलाई पनि मेरो तर्फबाट धन्यवादै छ। निष्ठा इमान त्यसलाई कुनै कम्प्रोमाइजमा नराखिकन जनताको सेवा गर्ने कुरामा अविचलित ढङ्गले लागेर यो स्वास्थ्य क्षेत्रभित्रका व्यथितीहरू परिणाममुखी ढङ्गले सुधार्ने जुन दृढ इच्छाका साथ म यहाँ मैले यो जिम्मेवारी लिएर आएको छु, त्यो जिम्मेवारीको दिन अन्तिम पलसम्म रहँदासम्म त्यो सेवाबाट म विचलित हुने छैन र राम्रो काम गर्ने कुराका लागि स्वास्थ्य मन्त्रालय सदा सर्वदा तपाईँ र तपाईँहरू जस्ता संस्था र सेवामा समर्पित भएर रहनुभएका डाक्टर साहबहरू नर्स दिदीबहिनीहरूको साथमा नै हामी रहनेछौँ। अब दरबन्दी अमुक ठाउँमा रहेर अनि काम नगर्नुपर्ने परिपाटी स्वास्थ्य क्षेत्रमा हुँदैन, जो व्यक्ति जहाँ दरबन्दी छ त्यहीँ काम गर्ने हुन्छ, यसलाई हामीले व्यवस्थित योजनाका साथ हामीले काम गर्छौँ, तर त्यतातिर अहिले मुन्टो फिराउन पाइएको छैन, किनभने कोरोनाले किचिराखेको छ, थिचिराखेको छ, देखिँदैन तैपनि बिहान पनि यसैले पछि लागेकै छ, राति भयो यसैले पछाडिबाट खेदिराखेकै छ, सधैँभरि यही दिनबाट हाम्रो जीवन समाप्त हुँदैन, त्यसले गर्दा शुद्धिकरणको त्यो यात्रा निरन्तर रूपमा अगाडि बढ्छ। स्वास्थ्य क्षेत्रमा राज्यले लिनुपर्ने नीति राज्यले बल्ल लियो, साँच्चै सरकार भएको अनुभूति जनतालाई गराउने गरी नै हामीले ती काम गर्छौँ। त्यसका निम्ति हातेमालो गर्न व्यथिति विसङ्गतिहरू हटाउने कुराका लागि तपाईँहरूले अगाडि सार्नुभएका योजनामा साथ दिने कुरामा स्वास्थ्य मन्त्रालय साथै रहनेछ। अब प्रमाणपत्र पाउनुहुने सम्मानित व्यक्तित्वहरूप्रति म फेरि एकपटक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँ हाम्रो प्रमुखज्यूले भन्दै हुनुहुन्थ्यो पिसिआर परीक्षणको निम्ति महानगरपालिकाले यहाँ यस अस्पताललाई सहयोग गरेको छ, त्यसको समुद्घाटन पनि मेयर साहब आउनुभएको छ, यो शुभ मुहूर्तमा हामी गर्नेछौँ। खुसीको कुरा हो कि पहिलो केस कोरोनाबाट सङ्क्रमित हो कि होइन भनेर परीक्षण गर्नका निम्ति स्वाब हामीले हङकङ पठाएर कोरोना पोजिटिभ हो भनेर पत्ता लागेको ठाउँमा आज सरकारी तवरमा 32 ल्याब स्थापना गरेर 18,500 बढी प्रतिदिन यो कोरोनाको परीक्षण क्षमता जाँच्न सक्ने क्षमता हामीले विकास गरेका छौँ। ए लेभलका 8 ए ग्रेडको ल्याबहरूलाई हामीले चाहिँ अनुमति दिएका छौँ, त्यसबाट करिब 3,000-3,500 त्यसबाट पनि यसमा सहयोग हुँदा करिब हामी यो महामारी हुँदा एक दिनमा
22,000 परीक्षणको रिपोर्ट दिन सक्ने क्षमता हामीले वृद्धि गरेका छौँ। यो पवित्र कार्यको निम्ति महानगरपालिकाको मेयरज्यू मार्फत महानगरपालिकालाई पनि म धन्यवाद भन्न चाहन्छु सरकारको तर्फबाट, किनभने यो कोरोनाका लागि मात्रै होइन, पिसिआर यहाँ आएपछि भोलि अरू सरुवा रोगहरूका लागि पनि उपचार गर्नका निम्ति पनि त्यसले ठुलो योगदान पुर्याउने नै छ। जसरी यो अप्ठ्यारो बेला यो अस्पताललाई सम्झिदिनु भयो, अरूलाई पनि गर्नुभएकै छ। यो पवित्र कार्य महानगरपालिकाको तर्फबाट पनि निरन्तर नै हुनेछ भन्ने आशा राख्छु र बोलाउनु भयो, यति कुरा राख्ने अवसर पनि दिनुभयो, यसको निम्ति आयोजक मित्रहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद भन्दै सम्पूर्ण सहभागी साथीहरूलाई कृष्ण अष्टमीको शुभकामनासहित आफ्नो मन्तव्य अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद मन्त्रीज्यू। यस COVID-19 विरुद्ध हामी अवश्य पनि लड्नेछौँ, जुग्नेछौँ र यसको लागि मन्त्रालयबाट सदैव हामीलाई मार्गनिर्देशक निर्देशन प्राप्त होस् भन्ने आशा राख्दछौँ। अब कार्यक्रमको करिब अन्तिम चरणमा पुगेका छौँ र सुनमा सुगन्ध भने जाउँ, आज हामीलाई PCR मसिन काठमाडौँ महानगरपालिकाबाट उपलब्ध भएको छ र यसको समुद्घाटन हाम्रा माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालजीको अध्यक्षतामा महानगर पालिकाका प्रमुख मेयर श्री विद्या सुन्दर साक्यज्यूबाट समुद्घाटन हुने हाइटीपछि हुने अवगत गराउँदछौँ। अब हामी अन्तिम चरणमा यस अस्पतालको उपनिर्देशक प्रमुख कन्सल्टेन्ट डाक्टर श्री प्रसाद अधिकारीज्यूलाई यस 35 वर्षे सेवा र अवकाश प्राप्त छुटेका हाम्रा कर्मचारीहरूलाई प्रमाणपत्र या सम्झना पत्र ज्ञापन गरिदिँदै धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्दछौँ। थ्याङ्क यू। 35 वर्ष स्थायी सेवा पूर्ण गर्ने कर्मचारी श्री शारदा गिरी हेल्पर। अनिवार्य अवकाश पाउने कर्मचारी श्री मिठु लामा स्विपर। धन्यवाद उपनिर्देशकज्यू, हजुरको मन्तव्य दिनुहोला। आज यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू भानुभक्त ढकालज्यू, विशेष अतिथि काठमाडौँ महानगरपालिकाका प्रमुख तथा मेयर श्री विद्यासुन्दर साक्यज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ डाक्टर रोशन पोखरेलज्यू तथा प्रमुख विशेषज्ञ महेन्द्र श्रेष्ठज्यू, स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहज्यू र यस अस्पतालका निर्देशक डाक्टर श्री संगीता कौशल मिश्रज्यू, यस अस्पतालका पूर्व निर्देशक तथा हाम्रा गुरु प्राध्यापक डाक्टर दिवेश्वरी मल्लज्यू तथा यस अस्पतालका पूर्व निर्देशकज्यूहरू र पूर्व उपनिर्देशकज्यूहरू, विगतदेखि वर्तमानसम्म अस्पतालको विभिन्न तहमा रहेर निरन्तर सेवा प्रभाव गर्ने हुने सम्पूर्ण चिकित्सक, नर्सिङ प्रशासन तथा अन्य कर्मचारी साथीहरू, उपस्थित पत्रकार महोदय तथा अन्य उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन छ। आज यस परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालको 61 वार्षिक उत्सवमा यहाँहरूको गरिमामय उपस्थितिको लागि आभार व्यक्त गर्न पाउँदा म आफूले गौरवान्वित महसुस गरेको छु। आफ्नो कार्यव्यस्तताका बिचमा पनि यहाँ उपस्थित भए हाम्रो यस समारोहको गरिमा बढाइदिनु भएकोमा सम्पूर्ण अस्पताल परिवार तथा मेरो व्यक्तिगत तर्फबाट पनि माननीय मन्त्री श्री भानुभक्त ढकालज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भई मार्गदर्शन दिनुभएकामा काठमाडौँ महानगरपालिकाका मेयर श्री विद्यासुन्दर साक्यज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।
यसै गरी हाम्रो निमन्त्रणालाई सहस स्वीकार गरी यहाँ उपस्थिति भई हौसला बढाइदिनुमा दिनुभएकोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुखहरू डाक्टर रोशन पोखरेलज्यू र महेन्द्र श्रेष्ठज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। यसै गरी स्वास्थ्य सेवाका विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहज्यूलाई पनि उपस्थितिको लागि कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस अस्पतालका पूर्व निर्देशक प्राध्यापक डाक्टर दिवेश्वरी मल्लज्यू तथा अन्य निर्देशकज्यूहरू साथै उपनिर्देशकज्यूहरू लगायत पूर्व विकास समितिका अध्यक्षज्यूहरू सदस्यज्यूहरू र पूर्व कर्मचारीहरू सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक धन्यवाद दिन चाहन्छु। अस्पताललाई विभिन्न समारोहमा विभिन्न समयमा समय सहयोग पुर्याउनु हुने सरकारी तथा गैर सरकारी संस्थाका पदाधिकारीहरूलाई पनि यसै सभा मार्फत धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमलाई सफल बनाउन प्रत्यक्ष तथा अप्रत्यक्ष सहयोग पुर्याउनु हुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु। यस अस्पतालको समाचारलाई उच्च प्राथमिकताका साथ समाचार सम्प्रेषण गरिदिने पत्रकार बन्धुहरूलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। यस अस्पतालका चिकित्सकहरू, नर्सिङ प्रशासक, प्रशासन तथा सम्पूर्ण कर्मचारीहरू जसको अथक प्रयासबाट मेहनतको उच्च मूल्याङ्कन गर्दै उपस्थितिका लागि विशेष धन्यवाद दिन चाहन्छु। अन्तमा यस अस्पतालमा सेवा लिन आउने सम्पूर्ण महिला शिशुहरू तथा उहाँहरूका अभिभावकहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दै म पनि यहाँबाट बिदा हुने अनुमति चाहन्छु र सम्पूर्णलाई हाइटीको व्यवस्थाको नि यहीँबाट घोषणा गर्छु। थ्याङ्क यू। धन्यवाद उपनिर्देशकज्यू। जलपान कार्यक्रमको लागि सम्पूर्ण अतिथिहरूलाई हलमा प्रस्थान गरिदिनु हुन अनुरोध गर्दछु। कर्मचारी साथीहरूलाई आफ्नो वार्डमा जलपानको व्यवस्था गरिएको अवगत गराउन चाहन्छु। धन्यवाद सबैजना।